मे जुनदेखि जब पानीको जलस्तर बढ्छ तब यहाँ फेरि हाहाकार हुन्छ भनेर मैले भनिसकेको थिएँ। अब यो हाहाकार सुरु भयो, अब यो हाहाकार चाहिँ सडकमा हुनु मात्रै बाँकी छ। अब टिस्टाको सैलाब आयो, अब जनताको सैलाब आउनु बाँकी छ। जुन दिन जनताको सैलाब सडकमा आउँछ त्यो दिन सायदै प्रशासनको पनि आँखा नाक मुखहरू खोलिन्छ होला, तब मात्रै उनीहरू पनि सायदै सडकमा आउँछ होला उनीहरूको जनताको समस्या समाधान गर्नुको निम्ति। यो अहिलेसम्म पनि यसमा प्रोटेक्सन वाल अथवा सुव्यवस्थित ढङ्गमा चाहिँ टिस्टावासीको सुरक्षाको निम्ति कुनै पनि कुरो सुव्यवस्थित ढङ्गमा गरिएको देखेन। अनि पर अस्ति हामीले कृष्णग्राममा मात्रै हामीले रिपोर्टिङ गरिरहँदाखेरि पनि त्यहाँ पनि काम राम्रोसँगले भइसकेन, ढुङ्गा पनि छैन भन्ने कुराहरू गरिरहेको थियो नि। सरले यस विषयमा केही निगरानी गरिराख्नु भएको छ कि? हेर्नु, सबै कुरो हेफाजत गरेर हुँदैन थियो। यो अक्टोबर महिनाको घटनापछि है यो जाली लगाउने काम चाहिँ यो अस्ति अप्रेलतिर भयो। जाली नै लाउनु थियो भने चाहिँ नोभेम्बर महिनामा लाउँदा हुन्थ्यो। जाली नै लाउनु चाहिँ फेरि मार्च अप्रेलमा पुऱ्यायो। अब अलिकति यहाँको प्रशासन भयो, चाहे क्षेत्रीय प्रशासन भयो, चाहे जिल्ला प्रशासन भयो, उनीहरूको एक पूर्ण रूपमा हेल्चेक राय छ। अब यो जाली, यो खोला बढेकोमा जाली कसरी लाउने? अब यो जाली लाउने सम्भावना पनि छैन। अब होइन, मेरो घर यहाँ, मेरो भाइको घर यहाँ, मेरो घर डुब्ने स्थितिमा छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, टिस्टालाई पूर्ण रूपमा हेल्चेक राय छ। यो टिस्टा नदी सम्मानित नदी हो, टिस्टाले हाम्रो दार्जिलिङ पहाडको सम्मान बोकेको छ। तर यो अप्राकृतिक प्रकोपले टिस्टावासीलाई जुन प्रकारको पीडा दिइसकेको छ, यति बेला न जनप्रतिनिधि न के अरे प्रशासनको अधिकारीहरू टिस्टाको पीडालाई बुझेर आज आएको छ अनि समस्या समाधान गरेको छ, यो काम भएको छैन। यहाँ एकपल्ट जब आपदा आयो अनि थापाज्यू स्वयं आएर 21-22 दिनसम्म बसेर चाहिँ जबसम्म म उहाँहरूलाई पुनर्वास गर्दिनँ तबसम्म म यहाँबाट निस्किँदिनँ, अनि त्यसको साथमा चाहिँ जिटिए चाहिँ सक्षम छ तपाईँहरूलाई पुनर्वास गराउनु भन्ने कुराहरू गरिरहेको थियो। तर अद्यपि यो कुरो नभइरहेको खण्डमा चाहिँ तपाईँ स्वयं पनि एउटा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संस्थापक तपाईँ फाउन्डर हुनुहुन्छ, यस विषयमा के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, मैले त त्यति बेलै भनेको टिस्टामा, त्यति बेला नोभेम्बर महिनामा सायदै यो त्रिवेणी भवनमा यहाँका केही सचेत युवाहरूले, त्रिवेणी सङ्घको अध्यक्षले एउटा नन पोलिटिकल मिटिङ राखेको थियो। त्यति बेलै मैले भनेको जिटिएको कुनै पावर छैन, सडकमा आन्दोलन लिएर जानुपर्छ, जिटिएको कुनै पावर छैन। जिल्ला प्रशासनलाई हामीले प्रेसर दिएर जिल्ला प्रशासनको माध्यमले अगाडि काम गर्नुपर्छ भनेर भन्दाखेरि उनीहरूले बुझेन। उनीहरूले पोलिटिकल प्रफिट हेऱ्यो, सायद चुनावको लागि उनीहरूले त्यो पक्षमा काम गर्यो होला। अब अनितजीले जुन वक्तव्य टिस्टामा दिनुभयो त्यो एउटा साधारण सिधा सोधो जनतालाई एउटा भ्रममा हाल्ने काम भयो है। जिटिएले त्यो क्षमतामै जिटिएमा थिएन, कसरी अनितजीले त्यो काम भन्नुभयो म छक्कै परिरहेको छु है। एउटा सायदै कलम किन्ने अधिक पर्मिसन पनि कलकत्तामा माग्नुपर्छ होला स्टेसनरीको लागि, भनेपछि यत्रो ठुलो कामको लागि उहाँले जुन घोषणा दिन गर्नुभयो, कमसेकम 4-5 महिनासम्म मान्छेहरू आशामा बस्यो। जब आशा हराइसकेपछि त्यति बेला अर्को उपाय पनि यहाँ हराइसकेर गयो। यसले गर्दाखेरि अब आज जिटिएको जुन पावरलेस जिटिए जुन छ, त्यो पावरलेस जिटिएकोले के काम गर्दैन भन्दा मलाई त पहिल्यैदेखि थाहा थियो। त्यसले गर्दाखेरि पहिल्यैदेखि नै मैले यहाँका गोजामु प्रजातान्त्रिकका प्रतिनिधि साथीहरूलाई पनि मैले भनेको थिएँ, यो मुद्दा चाहिँ पञ्चायत बिडिओको माध्यममा हामीले जिल्ला प्रशासनमा पुर्याउनुपर्छ भन्दाखेरि उनीहरूले चाहिँ जिटिएपट्टि पुर्याउनु खोज्यो। तर जुन चाहिँ गलत भयो क्या काम, त्यसले गर्दा त्यो गलत कामको कारणले आज हामी भोग्दैछौँ। र अब भइसकेको कुरो छ, म त अब बेला बेलामा यहाँको पञ्चायतका हाम्रो उपप्रधानसँग पनि बेला बेलामा म टेलिफोनिक बात मार्छु। अब यो जुन चाहिँ अब नेचुरल्ली यो बढ्छ खोला, अब यो चाहिँ नेचुरल बढाइ भयो, अब यो बर्खायामको बढाइ अब सुरु भयो। नेचुरल्ली बढ्दाखेरि चाहिँ त्यसै पनि 10 फुट माथि 15 फुट माथि टिस्टाको स्तर बढ्छ भनेपछि चाहिँ अस्ति डुबेर बलुवा निकालेर बस्दै गरेको कतिवटा घर फेरि डुब्छ। अब त्यसले गर्दा ती परिवारहरूलाई त्यहाँबाट खाली गरेर सुरक्षित जग्गामा लानुपर्छ भनेर मैले कतिवटा सुझाव दिइसकेको छु। यो कुरोमा सायदै
भिडियोले आज त दिनभरि सायद भिडियो साहब आउनुभयो कि भएन, भिडियो साहब त आज आउनुपर्ने थियो, खासमा त आएर इन्क्वायरी गर्नुपर्ने थियो, किनभने यहाँ त हिजो राति नै अलर्ट गरेको हो नि त प्रशासनले, अलर्ट गरेको पानीको जलस्तर बढ्छ भनेर अलर्ट गरिसकेपछि आजको बिहान भिजिट भिडियोहरू भिजिट गरेर चाहिँ त्यो पानीले चाहिँ कुन कुन घरभित्र पोस्यो पोसेन आज खोजी गर्नुपर्ने थियो। तर म पनि एउटा प्रोग्राममा भएको कारणले गर्दा भर्खर आइपुगेँ, मलाई थाहा छैन भिडियो साहब आउनुभयो कि भएन, तर एउटा कुरो चाहिँ त्यही हो, सिधा साधा जनता भएको कारणले गर्दा चाहिँ हेपाइ चाहिँ पुरा पुरी हेपाइ छ। यहाँ के देखिँदैछ भने सर, एनएसपिसीले गरि जिटिएले छ, जिटिएले एनएसपिसीलाई यहाँ चाहिँ के देखिँदैछ भने जिटिएले एनएसपिसीलाई, एनएसपिसीले सोध्यो भने जिटिएलाई, यी एकाअर्कालाई दोषारोपण गर्ने काम भइरहेको छ। अनि यहाँ चाहिँ के देख्दैछौँ भने चाहिँ टिस्टाबाजी जो भुक्तभोगी छ, साँडेको जुझाई बाछाको मिठाई भने जस्तो चाहिँ दुःख तकलिफ चाहिँ यहाँ विशेष गरेर यहाँ भुक्तभोगी टिस्टाबासीले बेर्नु परिरहेको छ नि सर। हेर्नुहोस्, यो कुरो चाहिँ मैले पहिला पनि भनेको छु कि यो पब्लिक हियरिङको बेलामै मैले भनेको, जब स्टेज थ्रीको पब्लिक हियरिङ यहाँमाथि देउराली फरेस्ट बस्तीमा भयो, त्यति बेला डिजिएससी थियो, त्यति बेलै मैले भनेको थिएँ डिजिएससी नन कन्स्टिट्युसनल बडी हो, यसको कुनै अधिकार छैन यो प्रोजेक्टमाथि, पोलिटिकल पावरको कारणले गर्दाखेरि मात्रै यहाँ काम सञ्चालन सुविधाको लागि मात्रै एनएसपिसीको अफिसरले डिजिएससी र जिटिएको अधिकारीहरू अथवा नेताहरूलाई यसो मान सम्मान गरेको मात्रै हो, तर अफिसियल्ली चाहिँ केही पनि जिटिएकोमा अधिकार छैन एनएसपिसीलाई दब्याउने। मैले भनेको थिएँ यहाँ जिटिएका कार्यपालले प्रोजेक्ट चल्नु बन्द गर भनेर, जिटिए नै असक्षम भएको छ, जिटिए त असक्षम छ, मैले त पहिल्यै भनेको नि जिटिए त असक्षम छ, मैले पब्लिक हियरिङ नै भनेको कुरा हो, त्यति बेला पब्लिक हियरिङमा काउन्सिलर आएको थियो, मैले त्यति बेला भनेको काउन्सिलर नआएर चाहिँ एमएलए आउनुपर्ने थियो, त्यति बेला गौलन लेप्चा एमएलए थियो, तर गौलन लेप्चा थिएन पब्लिक हियरिङमा, किनभने एमएलएले चाहिँ कानुन बनाउँछ विधानसभामा, जिटिए र डिजिएससीले विधान के अरे दार्जिलिङमा कानुन बनाउनु सक्दैन, त्यसले गर्दाखेरि कानुन नबनाउने संस्थाले चाहिँ एउटा सरकारी उपक्रमलाई कसरी प्रेसर दिनुसक्छ। यो जुन डिजास्टर भइसकेपछि अनि थापाजीले यो प्रोजेक्ट चल्नु दिँदिनँ भनेर भरबल भनेको, त्यति बेलै मैले टिस्टाको प्रजातान्त्रिक मोर्चाको साथीहरूलाई भनेको अनि थापाजीले रोकेर रोकिँदैन, किनभने 12% रेभेन्यू स्टेट गभर्मेन्टले खान्छ, ममता दिदीले चाहिँ ए खोल्दे भनेर भन्ने बित्तिकै खोल्नुपर्छ, यहाँ खोलियो त, आज टिस्टाको समस्या समाधान भएन खोलियो होइन, वास्तविक कुरो चाहिँ के हो, कुरो त्यो जानकार कुरोहरू चाहिँ उनीहरूले जनतासम्म ल्याउँदैन, र जनतालाई पनि अब म यही अपिल गर्छु हाम्रो जनताहरूमा पनि, 3 महिनासम्म त जनताहरू रिलिफमै मात्रै कुद्यो, रिलिफमै मात्रै कुद्यो 3 महिनासम्म जनता हो, सिधै कुरा, त्यसले गर्दाखेरि आज यो हाल भइरहेको छ है। आज त्यति बेलाको सडकमा हुने नेताहरू आज छैन है, हेर्नुहोस् है, तपाईँहरूको बम देखेपछि भाग्छ होला कतिजना नेताहरू, अब भाग्छ तपाईँहरूको बम देखेपछि होइन, तर त्यति बेला मैले त्यही कुरा गरेँ, आज म त्यही कुरा गर्छु होइन, एउटा कुरा के गर्छु म, यो जुन चाहिँ अब हामीले एनएसपिसी कुरा गर्छौँ, अब एनएसपिसीलाई जिटिएले प्रेसर दिनु सक्दैन भन्ने कुरो त हाम्रो सांसदलाई पनि थाहा छ नि त होइन र, हाम्रो सांसद राजु विष्टजीलाई पनि थाहा छ एनएस जिटिएको पावर छैन भनेर, ऊ चाहिँ के को रमिता हेर्दैछ दिल्लीमा बसेर, ऊ सिलगढीसम्म आउँछ, अस्ति एउटा गाडी बिहाको गाडी एक्सिडेन्ट हुँदाखेरि त्यहाँ मान्छे मर्दाखेरि फाँसी दबा मान्छे मर्दाखेरि दिल्लीबाट आयो त्यहाँ, तर हाम्रो गोर्खाको यहाँ सन्तानहरू यहाँ हजारौँ परिवार अब यस्तो घटना हुनु आँट्ने सम्भावना छ, आज चारैतिर पुग्यो त उहाँ खोइ, र एनएसपिसीले गर्दैन यदि भनेपछि त राजु विष्टले त एनएसपिसीलाई गराउनु पऱ्यो नि त, अनित थापाको कुरो एनएसपिसीले मान्दैन तर राजु विष्टको कुरो एनएसपिसीले मान्नु सक्छ, किनभने राजु विष्टले पार्लियामेन्टमा उठाउँछ अनि यो सेन्ट्रल सब्जेक्ट हो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु, हुने कुरो गर्नुपर्छ नहुने कुरा गर्नु हुँदैन होइन, त्यसले गर्दाखेरि म त भन्छु जिटिएको पावरै छैन, जिटिएलाई मेरो भन्नु केही छैन, पावर हुनेलाई भन्नुपर्छ, यहाँ चाहिँ पावर हुनेले काम गरोस्, यहाँ अहिले पनि टिस्टाज्यूले पनि चासो देखेको छैन यो विशेष गरी टिस्टा आपत्तिको निम्ति केही कुरो गर्नुभएको छैन उहाँले, अब गरेको छैन हेर्नुहोस् है, किनभने राजु विष्टजीले पनि गरेको छैन, उहाँ एमपी हुँदाखेरि 2021 त टिस्टामा मैले पनि 2 राजु विष्टजीलाई भिजिट गराएको होइन, यहाँ कतिवटा बातहरू भएको हो, बेनीको त्यो उसमा एउटा राम्रो प्रकारको आयुर्वेदिक विज्ञान केन्द्र बनाउने हाम्रो योजना हो, जहाँ चाहिँ कोभिडको हस्पिटल थियो, आयुर्वेदिक विज्ञान केन्द्र त्यहाँ,
त्यहाँ मेडिटेसन सेन्टरहरू बनाउने कुरा योजना भएको हो। यो टिस्टालाई मैले प्रस्ताव दिएको, नवामी गङ्गा भन्ने जुन आज हरिद्वारमा छ, यहाँ नवामी टिस्टा भन्ने मैले प्रस्ताव दिएको, टिस्टामा मैला फ्याँक्नु हुँदैन, मैले दिएको प्रस्तावहरू थुप्रो थियो त्यति बेला राजु विष्टजीलाई, उहाँले पोलेर खानुभयो। त्यहाँबाट यता म जब मेरो राजनीतिक जीवन दिन अन्त भएपछि उहाँले मलाई सोध्नु भएन, खोज्नु भएन, ठिक छ, तर टिस्टाको जनताको पक्षमा चाहिँ किशोर दाजुलाई अलिक जानकार छ, उहाँलाई सोधौँ न भनेर सोध्ने पनि उहाँले इच्छा गर्नु भएन। भनेपछि चाहिँ उहाँ साँचो रूपमा चाहिँ जनताको पक्षमा काम गर्ने खालको व्यक्ति पनि मलाई लागेन। अब चाहिँ मलाई त्यस्तो लाग्यो, मेरो अनुभवले भन्ने कुरो चाहिँ त्यो। अनि दाजु, अहिले जुन अहिले टिस्टाको जुन जलस्तर छ है, अहिले एकदमै यो टिस्टालाई अब जुन जिरो देखिँदैछ, जुन यो ब्रिज छ है, पहिला जब हामीले ब्रिजलाई हेर्ने गर्थ्यो धेरै हाइट थियो यो ब्रिजको होइन, तर अहिले जिरो देखिँदैछ। अनि यहाँनिर जति पनि अहिले जुन जिटिएले पनि केही पनि गरेको छैन, संसदले पनि यहाँनिरको पक्षमा भएर बोलिदिएको छैन है, अब यहाँको पीडित के गर्दा ठिक होला? यो प्रकारको अचानक अब है यो टिस्टामा भलबाडी आइरहेको छ, हिजो बेलुका पनि अचानक आयो, अब के गर्दा ठिक, तपाईँलाई के लाग्छ? हेर्नुहोस्, अब इमिडिएट सल्युसन भनेको त यो बर्खामा बाँध लाउने काम त अब त त्यो इम्पोसिबल कुरो मैले भनेर भएन होइन। अब सडक फेरि मान्छेको आवाज भएन भने त फेरि सरकार त अरू प्रशासन त चुप लागेर बस्छ। म चाहिँ जनतालाई यही आह्वान गर्छु, कसैले भन्नु नपरोस्, तपाईँहरू पीडितहरू आफै पनि घर घर सल्लाह गर्नुहोस्, सडकमा उत्रिनुहोस् न। पुलिसले मैले त त्यति बेलै भनेको यहाँ कम्युनिटी हलमा, पुलिसले पक्रेर लान्छ भने पहिला किशोरलाई लानुपर्छ, किशोर पीडित हो। जनताहरूले अब कसैलाई आरोप प्रत्यारोप गर्नु छोड्नुहोस् है, सडकमा अटोमेटिक उत्रिनुहोस्। यो जनताको सङ्घर्षलाई चाहिँ मलाई लाग्छ कालिम्पोङ र दार्जिलिङले सपोर्ट गर्नुपर्छ, पोलिटिकल पार्टीले होइन, कालिम्पोङ र जनताको नागरिकहरूले सपोर्ट गर्नुपर्छ। किनभने यो पानी चाहिँ घरभित्र मात्रै होइन, यो पानी बाटोमा आउँदाखेरि तपाईँले देख्नुभयो, तपाईँ राति पनि आउनुभएको होइन, दार्जिलिङ र कालिम्पोङको बाटो पनि भन्नुहुन्छ। अब दार्जिलिङ र कालिम्पोङ जिल्ला मिलाउने यो जुन सेतु जुन छ नि, यो होइन लाइफलाइन हो, यो लाइफलाइन कटअप हुन्छ। यो कुरो मैले त्यति बेला पनि भनेको, लाइफलाइन कटअप हुन्छ भनेर। त्यसले गर्दा पिडब्ल्युडीले पनि यो किन याद गर्दैन, पिडब्ल्युडी त स्टेट गभर्मेन्टको अन्डरमा छ, डिएमले किन याद गर्दैन यो कुरो, यो पानी खोला सडकमा आउँछ भनेर डिएमलाई थाहा छ, किन याद गर्दैन? कि इमर्जेन्सीमा काम गर्दाखेरि चाहिँ फाइदा छ कि डिपार्टमेन्टलाई पनि, सरदारलाई पनि इमर्जेन्सीमा काम गर्दा फाइदा छ कि? त्यो धेरै कुराहरू पनि हामीले बुझ्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ अब आन्दोलन दिशा नै जान्छ बिस्तार बिस्तार, जनताहरू अटोमेटिकली अब जनआन्दोलनको आवश्यक छ, कुनै नेता चाहिँदैन अबको आन्दोलन समयमा भन्ने लाग्छ। दाजु, अनि विशेष गरी यहाँ जुन कामहरू भइरहेको छैन, जस्तै प्रोटेक्सन वाल भएको छैन होइन, अब नजिकमा एनएचपिसी छ, अनि लोकल प्रशासन भनौँ, लोकल सरकार भनौँ, जिटिए छ होइन, यो त बाधा भयो नि त होइन। अब एनएचपिसीले भनिरहेको छ अब हामीले जिटिएलाई अहिले जुन प्रोटेक्सन वाल चाहिँ जिटिएलाई दिएको छौँ, अनि एनएचपिसीले खुट्टा झिकिसकेको छ, फेरि जिटिएले चाहिँ भन्छ यहाँनिर हामीले वाल गर्दैछौँ भन्छ, तर वाल यहाँनिर व्यवस्थित रूपले वाल पनि भएको छैन, अब के गर्दा चाहिँ ठिक होला, तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? होइन, मैले त भने नि जिटिएको प्रतिनिधिहरू नै योग्य छैन, सिधै कुरा भन्छु म। यति साह्रो ट्याक्टफुली काम गरेँ एनएचपिसीले, 2-2.5 करोड रुपियाँ पैसा जिटिएको फन्डमा ट्रान्सफर गरिदियो, बल यता फ्याँकिदियो, आरामले बस्यो, उता बसिरहेको छ उनीहरू आरामले हो, उनीहरूले 2-2.5 करोड यता कता दियो डिजिए, अरे जिटिएले 2.5 करोड पैसाको लोभ किन गर्नु? कति पर्सेन्ट कमिसन छ उनीहरूको? उनीहरूले कति पर्सेन्ट कमिसन थाप्छ? त्यो कमिसन सोच्नु हुँदैन नि उनीहरूले। उनीहरूले त पैसा हामी लिँदैन, तिमीले यहाँ बाँध बाँध भन्नुपर्ने होइन, बिना बिचमा उनीहरूले त्यो घाँडो काम लिएर जो काम चाहिँ गर्नु सक्दैन। फेरि अब अस्ति यहाँ इलेक्सनको बेलामा जब एमसिसी कोड अफ कन्डक्ट लागेको थियो, प्रिन्सिपल सेक्रेटरी जिटिएको प्रिन्सिपल सेक्रेटरीले यहाँ भिजिट गरायो, यहाँकोहरूले भिजिट गराएर अप्रेलभित्रमा काम सक्छु भनेर उसले डिक्लेयर गरेर गएको, आज जुन लाग्न आँटिसक्यो, खोइ काम छैन त, 50%सम्म काम भएको छैन। त्यसले गर्दाखेरि एकदम जिटिएको जनप्रतिनिधिहरू अक्षम भयो, यो योग्य नै छैन काम गर्नु। सक्षम छु भनेर पुलको मुनिबाट बसेर अनित थापाज्यूले भन्नुभएको हो नि होइन, अब हुन त हामीले उहाँहरूलाई आरोप लगाएको होइन, तर उहाँले 2-3 शब्दहरू भन्नुभएको थियो, एउटा चाहिँ भन्नुभएको थियो एउटा जिटिए सक्षम छ भन्नुभएको थियो एउटा, अनि जबसम्म यो जति पनि पीडितहरूलाई पूर्ण बास गरिँदैन तबसम्म प्रोजेक्ट खोलिँदैन, उहाँले त्यो वक्तव्यहरू दिनुभएको हो नि त होइन र। अनि यो कुरा नहुँदाखेरि, यो फुलफिल नहुँदाखेरि आज त जनताले त दुःख पाइरहेको छ नि, पीडितहरूले त, अब यसको लागि चाहिँ अहिले यसको अलिकति क्लियर गर्नुहोस् के हो? जिटिए व्यवस्था नै सक्षम छैन, मैले तपाईँलाई अघि भनिहालेँ, उहाँले छ भन्नुभयो नि त, जिटिए उहाँले त गलत काम कुरो गर्छ नि त, उहाँले जानेको छैन रहेछ भनेपछि, उहाँले त्यो बुझेकै छैन रहेछ भनेपछि, जिटिए कन्स्टिट्युसनल बडी होइन यो, जिटिए होस् या डिजिएसी होस्, एनएचपिसीलाई आन्दोलनको डर देखाएर काम
मागेर कमिसन खाएकोहरू मात्रै हो पहिला दिन अहिलेसम्मकोहरू। म सिधै यो आरोप लगाउँछु उनीहरूलाई, उनीहरू कन्स्टिट्युसनल बडी होइन, उनीहरूको सक्षम छैन, अनि अब त जिटिए सञ्चालन गर्नेहरू पनि सक्षम छैन, दुइटै सक्षम छैन। अनि अर्को कुरा, जुन एनएसपिसी विगत दिनमा एनएसपिसी घेराउ गरेको थियो, जुन बिजेपिएम पार्टीका ब्यानरमा गएर एनएसपिसीमा घेराउ गरेको थियो, यो जुन प्रोटेक्सन वाल छ त्यो पनि डाइरेक्टली जिटिएले ल्याएको होइन नि, कुनै लिडरले टक गरेर ल्याएको होइन, यो पनि स्ट्राइक गर्नु गएको थियो, एनएसपिसी घेराउ गरेको थियो, हामी स्वयं पनि त्यो मिटिङमा थियौँ, अनि एनएसपिसीले वाल दिन्छ, प्रोटेक्सन वाल दिन्छ भनेर दिएको, अनि त्यहाँदेखि अगाडि त कुनै काम भएको पनि देखेन भने त जनता, अनि अहिले यहाँको टिस्टाको जनता यति साह्रो अब शान्त भएर चाहिँ किन बसिरहेको छ, उहाँहरू के कारण हुनसक्छ? होइन, त्यो झन्डीहरू पनि गुटबाजी हो, त्यो धर्नाहरू जुन पार्टीको कुरोहरू भयो त्यो पनि गुटबाजीहरू हो, त्यस्तो कुनै गम्भीर गहिराई त छैन। आन्दोलन भनेको निरन्तर हुनु पऱ्यो, जबसम्म हुँदैन तबसम्म गर्नु पऱ्यो। जस्तो मैले मेरो घर डुबिरहेछ, मैले किन यसमा स्ट्यान्ड गरिनँ भन्दाखेरि मैले यसमा कन्टिन्युसन दिनु सक्दिनँ नि त। म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको प्रमुख हो, मैले नेसनल प्रोग्रामहरू सोच्नुपर्छ, मैले कन्टिन्युसन प्रोग्राम गोर्खाल्यान्डमाथि गर्नुपर्छ, त्यसले गर्दाखेरि मैले यसमा मैले यसको यो समस्यालाई मैले नेतृत्व दिनु म सक्षम छुइनँ भनेर मैले पहिला भने, किनभने जिम्मेवारी लिइसकेपछि कन्टिन्युसन हुनुपर्छ। जबसम्म जनताले राहत पाउँदैन तबसम्म घरको भात खानु छोडेर पनि, निन्द्रा छोडेर पनि यो काम जनताको काम गर्नुपर्छ। त्यसैले गर्दाखेरि मैले यहाँ नेता हुनुको लागि मात्रै होइन, मैले नेता हुनुपर्छ भनेर मैले यो काम मैले गर्नु मैले योग्य आफैले योग्य ठानिनँ, मैले म सक्दिनँ होला, म भ्याउँदिनँ होला भनेर मैले गरिनँ। तर एउटा कुरो चाहिँ तपाईँले गरेको प्रश्नमा म आज यसरी भन्छु, हेर्नुहोस्, यो यहाँ टोइलेट गर्दै थियो हिजो हाम्रो भाइ बुहारीहरूले होइन, पानी पस्यो, अहिले भतिजकेटाले बलुवा निकाल्दैछ, यो तिन यो अक्टोबरसम्म यतिकै चल्छ, मान्छे काम यही मात्रै हो। यति बेला हाम्रो जिटिएको प्रशासन कहाँ छ, जिटिएको प्रिन्सिपल सेक्रेटरी कहाँ छ? लु अहिले मोडल कोड अफ कन्डक्ट भएको कारणले गर्दाखेरि यहाँ प्रतिनिधि आएर डिक्लेयर गर्न नसक्ला अरे, तर जिटिएको प्रिन्सिपल सेक्रेटरी त छ, डिएम त कालिम्पोङ डिएम त छ, बिडिओ त छ, एसडिओ त छ, कहाँ छ उनीहरू? उनीहरू त आउनु पऱ्यो नि त, यहाँ पञ्चायतलाई लिएर मिटिङ गर्नु पऱ्यो, यहाँको सिनियर मान्छेलाई लिएर मिटिङ गर्नु पऱ्यो, नागरिक सभा गर्नु पऱ्यो, भिक्टिम्सलाई लिएर मिटिङ गर्नु पऱ्यो, कहाँ छ उनीहरू आज? त्यसले गर्दा म चाहिँ त्यही जनतालाई त्यही आह्वान गर्छु, तपाईँहरू आफ्नो आफ्नो नेतृत्वमा कसैलाई नेता नबनाउनुहोस्, पोलिटिकल पार्टीको हल्ला त नेता झन् बनाउँदै नबनाउनुहोस्, स्वयं नेता भएर सडकमा उत्रिनुपर्छ। अब अनि सुन्नुमा आउँदाखेरि चाहिँ टिस्टा जति पनि बाढ पीडित छ दुई तिनवटा ग्रुपमा बङ्गालीको छ भन्ने सुन्नुमा आएको छ नि सर, के यस्तै हो? यो त हेर्नुहोस् भने नि, उद्देश्यविहीन व्यक्तिहरूले जो काम गर्छ, भनौँ भने पीडितहरू प्रयोग भयो, पीडितको झुन्ड लिएर गयो, माथि गयो होइन, नेताको अगाडि राख्यो, मेरो पक्षमा यति छ, फेरि अर्को पक्ष आयो, फेरि अर्को झुन्ड लिएर गयो, मेरो पक्षमा यति छ, उनीहरू नेता हुनु खोजेको मात्रै हो। यो झुन्ड पीडितहरूलाई भिक्टिम बनायो, पीडितहरूलाई साधारण पीडितहरूलाई प्रयोग गरे भन्छु म त, यो प्रयोग भयो पीडित, यसले गर्दाखेरि यसको अब भोग छ होइन, यसको त भोग छ उनीहरूले, किनभने राजनीतिक दादागिरी चाहिँ बेसी दिन चल्दैन, सत्तामा हुँदा मात्रै राजनीतिक दादागिरी हो, सत्ता सकेपछि सबै नै मुसा हुन्छ, त्यो दार्जिलिङमा देखेको हामीले, मैले त देखेँ, मेरो त दार्जिलिङको राजनीतिक त मेरो विपक्षी राजनीति हो त, त्यसले गर्दाखेरि सत्तामा दादागिरी गर्ने राजनीतिक दलको विपक्षमा हुँदा मुसा भएकोहरू पनि देखेको छु, त्यसले गर्दा सत्तामा हुने दादागिरी बेसी दिन चल्दैन। अनि यो टिस्टावासीहरूको अनेकताको फाइदा नै अहिले विशेष गरेर प्रशासनले पनि उठाइरहेको जस्तो पनि प्रतीत भइरहेको छ, अनि तपाईँलाई यस्तो लाग्दैन कि सम्पूर्ण टिस्टावासीहरू चाहिँ पीडित होस् कि पीडित नहोस्, तर सम्पूर्ण टिस्टामा जति पनि यहाँ जति पनि घरहरू तपाईँ बसिराख्नु भएको छ सबै एकजुट भएर एउटै मुष्टमा नन पोलिटिकली आवाज उठाएर चाहिँ ठिक ठाउँमा चाहिँ तपाईँले दबाउ दिएर चाहिँ यसको सल्युसन निकाल्नुपर्ने पनि पहल थियो नि सर, किनभने अक्टोबरदेखिको लिएर अब अहिले माझा झरीमा त धेरै अब उताउ चढाउको कुराहरू आइगयो, योभन्दा पनि अगाडि तपाईँ स्वयंले पनि अनि त्यसको साथसाथमा अरू पनि सामाजिक कार्यकर्ताहरू त छ नि त टिस्टामा पनि होइन, उहाँहरू पनि यो पहल गरेको भए कहीँ न कहीँ कतै न कतै प्रशासनलाई मात्रै यस समय दोष दिइरहनुभन्दा पार्टीलाई मात्रै यस विषयमा मूल्याङ्कन गरिरहनुभन्दा चाहिँ कहीँ न कहीँ कतै न कतै सामाजिक अभियन्ताहरूले पनि यो विषयमा चासो लिनुपर्ने हो नि त सर। वास्तविक कुरा तपाईँले ठिकै भन्नुभयो, तर एउटा कुरा तपाईँलाई मेरो स्ट्यान्ड क्लियर भनिदिन्छु, म विगत दिनमा पनि त्यो अप्राकृतिक प्रकोपको समयमा पनि म अगाडि आएर रिलिफ बाँड्ने रिलिफ मगाउने मैले काम गरिनँ, हेर्नुहोस् है, सुरुदेखि नै म यसको एक्टिभिटिजमा छुइनँ, व्यक्तिगत हिसाबमा पनि छुइनँ, मेरो संस्थागत हिसाबमा पनि छुइनँ, तर यति चाहिँ भन्छु, टिस्टामा कतिवटा सङ्घ संस्थाहरू एनजिओजहरू जतिजना छ जतिवटा छ जसले चाहिँ अरूले दिएको सरसामानहरू यहाँ उनीहरूको ब्यानर लगाएर बाँड्यो, अहिले चाहिँ उहाँहरू अगाडि आउनुपर्ने हो, हेर्नुहोस् है, अरूले दिएको चिज बाँड्नु चाहिँ सजिलो कुरा हो, तर आफू आफै आएर एग्रेसिभ भएर सरकारसँग लडाइँ गएर जनताको अधिकार खोज्नु चाहिँ त्यो राम्रो काम हो। त्यसले गर्दा म टिस्टामै पनि कतिवटा सङ्घ संस्थाहरू
सामाजिक संस्थानहरू, एनजिओजहरू, जस जो जसले चाहिँ त्यो पीडितको स्थितिमा अरूले दिएको सरसामानहरू आफ्नो ब्यानर लगाएर बाँड्यो, उनीहरू अब अघि आइदिनुहोस् है। मैले यसरी यति नै भन्नु सक्छु। र अहिले चाहिँ अब म यहाँबाट अपिल गर्छु, आह्वान गर्छु टिस्टाको पञ्चायतको प्रशासनलाई, तपाईँहरूले यो एउटा सर्वे गर्नुहोस्, सिडब्लुसीमा यसको रिपोर्ट पाउँछ, एनएचपिसीको मेट्रोलोजीमा यसको रिपोर्ट पाउँछ होइन, उनीहरूको त डेली पानीको हाइट कति हुँदैछ, हाइड्रोलोजीमा यसको रिपोर्ट पाउँछ, एनएचपिसीको त हाइड्रोलोजी एउटा डिपार्टमेन्ट छ, पानीको स्तर बढेको उनीहरूले हेर्छ। त्यसले गर्दाखेरि मैले अस्ति एकजना तक्दा इन्जिनियरिङ डिभिजनको एकजना इन्जिनियरसँग मैले कुरा गरेँ, तपाईँहरू इन्जिनियर भएर जिटिएलाई फिडब्याक दिनुहोस्, हाइड्रोलोजी एनएचपिसीको हाइड्रोलोजीबाट रिपोर्ट लिनुहोस्, कति हाइट हुन्छ खोलाको, र त्यो हाइटमा हुने मान्छेहरू यदि बसेको छ भने त्यो मान्छेहरूलाई यहाँबाट चाहिँ घर खाली गरेर अन्यत्र जिटिएले होस्, जिल्ला प्रशासनले होस्, पञ्चायतले होस्, घर भाडा दिएर उनीहरूलाई राख्ने यो व्यवस्था गर्नुपर्छ भनेर अस्ति मैले त्यो कुराहरू मैले भनिसकेको छु। मैले मेरोबाट सुझाव दिने कुराहरू मैले गरिसकेको छु, मलाई राजनीति गर्नु छैन। मेरो भन्नु चाहिँ के छ भने दिल्ली, कलकत्ता र लालकोटी तिनटै व्यवस्थाको यहाँ कारणले गर्दाखेरि टिस्टा, रम्फूदेखिको लिएर टोटगाउँसम्मकोहरू चाहिँ आज पीडित छ। फिलहालमा यो समाधान त भइहाल्ने कुरा आएन, तर फिलहालमा एउटा अस्थायी रूपमा टिस्टावासीहरूलाई चाहिँ समाधानको रूपमा चाहिँ के गर्नुपर्ला जस्तो छ? हेर्नुहोस्, अब यो बर्खामा त खोलामा कङ्क्रिट हाल्ने कुरा आएन, जाली त हाल्नु सक्दैन अब होइन। जाली पनि मैले सोद्धाखेरि 4 मिटरको जाली, 1 मिटर जमिन मुनि होइन, 3 मिटर जमिनमाथि भन्, 3 मिटर जमिनमाथि भनेको चाहिँ 10 फुट, तर खोला त नेचुरली 15 फुट बढ्छ, भनेपछि त त्यो जाली पनि नागेर त फेरि यतै आउँछ खोला। त्यसले गर्दाखेरि अब त्यसमा पनि इमर्जेन्सी फन्डहरू कहाँ कहाँबाट फन्डहरू, त्यो फन्ड जोगाड गरेर कमसेकम पनि त्यो 6 स्टेप, भन्नुको मतलब 6 मिटर हाइटको, अहिले 4 मिटर छ, 6 मिटर हाइटको जाली गऱ्यो भने चाहिँ त्यो पनि अब त गर्नु सक्दैन। हेर्नुहोस् है, अब गरेछ भने चाहिँ कन्ट्र्याक्टरले 2 तला लगाएर 4 तलाको पैसा खानु मात्रै हो। हेर्नुहोस्, लगाउँदा लगाउँदै खोलाले बगायो भन्छ, त्यो नेचुरल क्यालामिटिज भन्छ, बिल बनाएर खाइहाल्छ फेरि। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो जुन चाहिँ एजुकेसन डिपार्टमेन्टलाई म यहाँबाट त्यही आह्वान सुझाव दिन्छु, अब तपाईँले जाली नलाउँदा हुन्छ, जाली लगाएर चाहिँ 2 स्टेप लगाएर 4 स्टेपको बिल चाहिँ नखाने योजना मात्रै हुन्छ अब चाहिँ। त्यसले गर्दा यो जाली चाहिँ यतिको राखेर चाहिँ बरु हिउँदोमा जाली लगायो भने चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ यहाँ चाहिँ अब चाहिँ केही उपाय छैन। हेर्नुहोस् है, केही उपाय छैन, अब उपाय चाहिँ अब खोलाको छेउछेउमा बस्ने घर मानिसहरूलाई चाहिँ अन्यत्र सारेर, घर भाडा दिएर अन्यत्र सारेर राम्रोसँग निन्द्रा उयो गर्ने उपाय, अनि पुलिस प्रशासन र जिल्ला प्रशासनले पनि पञ्चायतसँग सल्लाह गरेर यो दिनरातको प्यानिक, हेर्नुहोस् है अब यो सेप्टेम्बर महिनासम्म खोला बढ्छ, अन्त राति यसरी नै खोला बढ्छ भनेर उनीहरूले के अरे माइकमा हल्ला गर्नु मात्रै काम होइन नि उनीहरूको पनि। खोला बढ्छ भने कुन कुन घरभित्र बस्छ त्यो चिन्हित गरेर त्यो घरको मान्छेलाई अन्यत्र लानु पनि जिम्मेवारी हो नि त। खालि खोला बढ्छ भन्नु मात्रै हो उनीहरूको, खोला बढ्छ भने प्यानिक बनायो मान्छेलाई, यो खालको प्यानिक बनाउनु हुँदैन। अब उनीहरूले योजना गरोस्, यो 4 महिनासम्म खोला बढ्नेको स्थितिमा चाहिँ जिल्ला प्रशासनले चाहिँ के गर्नुपर्छ, त्यो योजना बनाओस्, अब त्यो पो काम गर्नुपर्छ त। दिनरातको खोला बढ्छ नि भन् त, पाहाडमा के बर्खामा खोला बढ्दैन, अन्त खोला बढ्छ भन्यो प्यानिक बनायो, खोला बढ्छ त बढ्छ, बढेको पछि चाहिँ के उपाय लगाउनु छ त्यो काम गरोस् प्रशासन। 8 महिनासम्म यहाँनिर अब जुन प्रकारले अक्टोबर 4 तारिक 2023 जुन यहाँनिर बाढ आएको थियो टिस्टामा होइन, 8 महिना समय थियो नि है हातमा यसरी काम गर्नुपर्ने, प्रोटेक्सन गर्नुपर्ने, यसरी जति पनि पीडितहरूलाई होइन यसरी राम्रो प्रकारले पुनर्वास गर्नुको लागि 8 महिना समय थियो नि। यो चाहिँ केमा चाहिँ उहाँहरूले प्रशासनले अथवा यहाँको लोकल सरकारले के चाहिँ काम गरेको तपाईँलाई लाग्छ? उपलब्धि के छ 8 महिनामा? 8 महिनाको रिजल्ट लिनु हो भने चाहिँ के छ? अगर अब चान्स त दिएको नि टिस्टाले। मैले भने नि जब जनता सिधा भएपछि नि सोझो भन्ने एउटा किताब हामीले लेस सिलेबस पढेको थियौँ नि क्या, सोझो बेसी भयो भने त्यहाँभित्रबाट बाङ्गो निस्किन्छ भने क्या, जनता सोझो भएर चाहिँ नेता बाङ्गो भएको नि त होइन। जनता इमान्दार भयो, नेता बेइमान भयो नि त यहाँ होइन। अब जनता इमान्दार हो भने जनता सचेत हुनुपर्छ, नेतालाई कान समाउने खालको हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ मैले अघि पनि भनिहालेँ, हाम्रो जनताले चाहिँ अनित थापाजीले दिएको वक्तव्यमाथि बेसी भरोसा गरे है। अनि एउटा त अलिक रोक्नु चाहियो कि यहाँबाट भनेको थियो नि जब यो बिजेपिएम पार्टी यसरी अब रन गर्थ्यो त्यसलाई भन्दा भावनाको राजनीति गर्नु हुँदैन भनेर अनित थापाज्यूको एउटा स्लोगन थियो नि है, त्यही चाहिँ फेरि यहाँनिर टिस्टामा भावनाकै उहाँले प्रड्युस गर्नुभयो नि। मतलब एक्साइटमेन्टमा सबै पब्लिकहरू यहाँको चाहिँ पीडितहरू हुन्थ्यो, एक्साइटमेन्टमा उहाँहरू बग्नु भयो नि, त्यो के लाग्छ तपाईँलाई? होइन अब त्यो यस्तो छ, राजनीति नेता चाहिँ अब त्यो दार्जिलिङको पोलिटिकल लिडरहरू चाहिँ क्या, कोही दिल्लीले तयार गरेको, कोही कलकत्ताले तयार गरेको, कोही मिडियाले तयार गरेको, कोही व्यापारीले तयार गरेकोहरू छ त।
त्यसले गर्दाखेरि चाहिँ यस्तै हुन्छ क्या अब गोर्खाल्यान्डको आन्दोलन त्यस्तै त्यस्तै भयो होइन त्यसले गर्दाखेरि म त परम्परागत सङ्घर्ष र प्रायोजित सङ्घर्षको दिन टाढो छु उहाँलाई पनि अब ममता ब्यानर्जीले उहाँबाट भन्दै होला है तँ जिम्मा लिएन म छु भनेर भन्दै होला उसले यहाँ जिम्मा लिइदिइहाल्यो अब अहिले ममता ब्यानर्जीले म जान्दिनँ भनेपछि त अब ममता दिदीले मैला त्यति बेला भनेको थियो भनेर भन्नुभएको छैन होइन टक्सिङ खाइहाल्छ त्यसले गर्दाखेरि हेर्नुहोस् जब आफ्नो अधिकार छ उहिलेको उखान छ नि बुढाबुढीको खुट्टा त्यति मात्रै फार्नु जब जति चाहिँ सुरुवालले भ्याउँछ भनेर भन्थ्यो नि नभए बेसी फाऱ्यो पनि सुरुवाल फाट्छ अब सुरुवाल फाट्यो नि त अब अहिले वास्तविक त्यही भएन अब बेसी फाटी पठाइहाल्यो सुरुवाल खुट्टा सुरुवाल फाट्यो अब देख्ने नदेख्ने कुरो देख्नाले अब यही चाहिँ भयो त्यसले गर्दाखेरि नेता हुनु सजिलो छैन नेता हुनुमा दूरदर्शिता हुनु पऱ्यो नेता हुनुमा कानुन बुझ्नु पऱ्यो नेता हुनुमा संविधान बुझ्नु पऱ्यो नेता हुनुमा पार्लियामेन्ट डेमोक्रेसी बुझ्नु पऱ्यो यो चाहिँ फेडरल स्ट्रक्चर जबसम्म फेडरल स्ट्रक्चर बुझ्दैन तबसम्म हुँदैन त्यसले गर्दाखेरि चाहिँ यो ज्ञानहरू चाहिँ उनीहरूको हुनुपर्ने तर अब यही हो अब जनतालाई चाहिँ फुटबल खेलाएको खेलाएकै छ यो चाहिँ गलत भइरहेको छ अनि एउटा कुरा अघि मात्रै म एनएसपिसी गएको थिएँ है यो अलिकति ब्राइटनको लागि जो चाहिँ आइसीलाई भेटेको थिएँ जो एचओपी त्यहाँको प्रोजेक्टहरूलाई है हामीले भेटेको थियौँ उहाँलाई मैले एउटा उहाँ जस्तै जनताले एउटा माग गरेको थिएँ यहाँनिर चाहिँ जुन एनएसपिसीको इन्चार्ज चाहिँ यहाँनिर आउनु भएको छैन फिल्ड भिजिट गर्नुभएको छैन मैले त्यो प्रश्न तपाईँले एकपल्ट फिल्ड भिजिट गर्नुहोस् के छ हेर्नुहोस् सत्य तथ्य हेर्नुहोस् भन्दाखेरि उहाँले डिनाई गर्नुभयो होइन मैले मेरो स्टाफहरू पठाइरहेको छु भने अनि उहाँ नआउनुको कारण चाहिँ मतलब यहाँ चाहिँ उहाँले चाहिँ लोकललाई नटेरेको हो कि यो के चाहिँ के लाग्छ तपाईँलाई जुन एचओपी छ यहाँको एनएसपिसीको आउनु मान्नु भयो भने चाहिँ के कारण के लाग्छ तपाईँलाई हेर्नुहोस् एनएसपिसीको चिफ इन्चार्जलाई चाहिँ नि डिएमले एउटा फोन गऱ्यो भने खुत्रुक आउँछ डिएम सिभिल एडमिनिस्ट्रेसन यति ठुलो पावर छ कि उसले जति बेला पनि प्रोजेक्ट बन्द गर्नु सक्छ उसले प्रोजेक्ट बन्द गर्नु सक्छ प्रोजेक्ट खोल्नु सक्छ उसकोमा त्यो पावर छ सम पिरियडको लागि डिएमले चाह्यो भने एनएसबिसीको इन्जिनियरलाई चिफलाई यहाँ डेली आइज भने डेली आउँछ तर डिएमले चाहेन किन नचाहेको डिएमले पनि चाहेन जिटिएको प्रमुख कार्यबलले पनि चाहेन यहाँ चाहिँ खालि हामी गर्दैछौँ हामी अब एनएसबिसीको चिफ आएर यहाँ भनेपछि त उसले त ओपन कुरा भन्छ नि त यति मात्रै सक्छु त्यहाँबाट उता सक्दिनँ भन्छ उसले भन्छ नि त होइन उसले त वास्तविक कुरा यहाँ भन्छ यहाँ वास्तविक कुरा भयो भने त यहाँकोहरूले ढाँट्नु फेरि साह्रो पऱ्यो नि त अब होइन त त्यसले गर्दाखेरि यहाँ सबै कुरोहरू जनताले एकैचोटि थाहा नपाओस् भनेर चाहिँ अब यो कम्पन्सेसनको कुराहरू भयो कम्पन्सेसनको कुराहरू अब सुन्दैछु दिल्ली पुग्यो दिल्लीमा पुगेपछि त दिल्लीको एनएसबिसीको हेड अफिसले जिटिएको कुरा सुन्छ र जिटिएको के कन्स्टिट्युसनल पावर छ सुन्दैन जिटिएको कुरा प्रपोजल थ्रु जिटिए गयो थ्रु डिएम गएको भए चाहिँ डिएमको कुरा सुन्नु डराउँथ्यो नि त होइन पत्तो केही दिँदैन अब जब कम्पन्सेसन यो डिजास्टर भयो कम्पन्सेसनको कुरा गर्दाखेरि उहाँहरूले त एउटा लिस्ट अलरेडी निकाल्नुहुन्छ नि हामीले अलरेडी दिइसकेको भन्नुभएको छ नि उहाँहरूले त विगतमा पनि भनेको मैले पनि मलाई पनि पठाउनु भएको थियो यो लिस्टमा जति पनि खोलाको किनारमा बसेको छ जति पनि यो एनएसपिसी एरिया अब तपाईँलाई तपाईँहरूलाई यो अगावै जानकारी भएको कुरा पहिला एनएसपिसीको जुन यो जिरो त्रिवेणीमा थियो भने चाहिँ अहिले गेल खोला देखाउँदैछ नि एनएसपिसीलाई त अहिले त एकदमै सजिलो भएको छ नि किन गेल खोला जिरो भएको कारणले गर्दा टिस्टामा त उहाँहरूले केही इन्ट्रेस्टै छैन नि त उहाँहरूलाई आउनुको लागि हेर्नुहोस् है अब दुःखको कुरा चाहिँ यस्तो हो एनएसपिसीको पब्लिक हियरिङमा भन्दैछु त अपोजिसनबाट बोल्ने म एक्लै हो है अब यो 2003 कुरा हो आज भन्नुहोस् 19 वर्ष भयो होइन तपाईँहरूले पत्रकारिता सुरु गर्नुभएको थिएन होला त्यति बेला कालिम्पोङको रुद्र कार्कीले चाहिँ मलाई सोधेको थियो म अपोजिटको भएर एक्लै यहाँबाट यो हाम्रो रमेश छेत्री भाइ र यहाँको हाम्रो शम्भुको दाजु विकासले मलाई जुम कि जुम भनेर लिएर गएर त्यहाँ जबरजस्ती गएर म बोलेको थिएँ त्यहाँ अब हेर्नुहोस् त्यो एनएसबिसीको जुन प्रोजेक्ट बनिँदाखेरि नि यो जब बनिँदाखेरि चाहिँ यो रविझोडा थियो उनीहरूले बढाएर पेसोक खोलासम्म पुऱ्यायो पछि जिरो पेसोक खोलासम्म पुऱ्यायो त्यसको लागि रिपब्लिक हियरिङ गरेन जनतालाई नसुधिकन गर्यो तर हामीले त्यति बेला पब्लिकको कतिवटा डिमान्डहरू लिएर रम्बीतिर जब पोस्टर गऱ्यौँ रम्बीको अहिले पनि पोलिटिकल लिडर त्यो अरू पार्टीमा छ त्यति बेला मैले नै एउटा नेतृत्व गरेर एउटा अराजले नेतृत्व गरेर रम्बीतिर जब पोस्टरिङ गऱ्यौँ हामीले पोस्टर च्यात्ने त्यति बेलाको क्षेत्रीय दलको नेताले त्यो पोस्टर च्यातेको थियो दुःख लाग्दो कुरा हेर्नुहोस् पहिल्यैदेखि हाम्रो क्षेत्रीय दलहरू चाहिँ युज भएर आयो है अब डिजास्टरले त लग्यो नि भाइसँग अस्ति कुरा हुँदै थियो एनएसपिसीमा एकजना यो क्षेत्रको मान्छेहरूले सरकारी नोकरी पाएन एनएसपिसी प्रोजेक्ट बनाउने कम्पनीहरूमा पर्मानेन्ट स्टाफहरू यहाँको पाएन रेलवेमा अहिले यहाँकोहरू पर्मानेन्ट स्टाफ छैन तर यहाँको प्रोजेक्टले यहाँ विनाश गरिरहेछ यहाँको क्षेत्रीय दलहरू
पहिल्यैदेखि कमिसन खाँदै बस्नेहरू अहिले पनि कमिसन खाँदै बसिरहेको छ। उनीहरूले त्यति नै बुझेको छ, त्योभन्दा माथि उनीहरूले बुझेको छैन। त्यसले गर्दाखेरि हामी जनता पनि साह्रै सोझो भयौँ। अब हामी अन्तिम है अनि अन्तमा जस्तै अब है यहाँनिर अहिले हामीले देख्यौँ जिटिएको पनि हामीले एउटा क्षमतालाई हामीले एउटा नाप गर्न सक्यौँ कि जिटिए यतिको छ भन्ने कुरा तपाईँले है अब तपाईँले अगाडि पनि भन्नुभएको थियो, अहिले पनि भन्नुभयो। अनि एमपी राजु विष्टज्यूले पनि यहाँनिर उहाँले सक्नुहुन्छ तर उहाँले गर्नुहुन्न भन्ने विषय पनि हामीले उठान गऱ्यौँ। तर अब यहाँको जुन प्रोटेक्सन वालको बारेमा पनि जुन प्रकारले अब जुन समयमा प्रोटेक्सन वाल गरिनुपर्ने थियो त्यो पनि गर्नु सकेन, अब त झन् गर्ने कुरै आएन किनभने टिस्टाको जलस्तर लगातार रूपले बढिरहेको छ भन्ने सन्दर्भमा हामीले यस विषयलाई लिएर बातचित गऱ्यौँ। अब आउँदो दिन अब यहाँ टिस्टामा जति पनि पीडित अस्ति त्यो बाढ पीडितहरू रहेको थियो, जति पनि घरहरू रहेको थियो, त्यो घर चाहिँ अब अझै शोचनीय भएर आउँदो दिनमा अझै खतरा माहौल हुने कुराहरू देखियो। अन्तमा यो सबै चारवटा कुरालाई समेटेर हजुर के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर? मलाई हेर्नुहोस्, तपाईँहरूलाई एउटा सुझाव दिन चाहन्छु। तपाईँहरूले एकपल्ट टेलिफोनिक हिसाबमा पनि है मुख्य कार्यपाललाई इन्टरभ्यू लिनुहोस्, के भन्छ? टेलिफोनिक हिसाबमा सांसद राजु विष्टलाई इन्टरभ्यू लिनुहोस्, के भन्छ? टेलिफोनिक हिसाबमा भए पनि डिएमलाई सोध्नुपर्छ अनि कालिम्पोङको एमएलएलाई सोध्नुपर्छ। एमएलए त झन् टिस्टामा देखेको छुइनँ कहिले पनि, फोनै रिसिभ गर्नु हुँदैन। मैले आज हेर्नुहोस् है, एमएलए त टिस्टामा त यो डिजास्टर हुँदा पनि आएन, एक दिन देखिनँ मैले एमएलए। कालिम्पोङ म्युनिसिपालिटीको एडमिनिस्ट्रेटर चाहिँ एक दिन देखेको थिएँ यहाँ मैले, तर एमएलएको जिम्मा चाहिँ उता कता पऱ्यो अरे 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 एमएलए त यो टिस्टाको पनि त एमएलए हो, उसले त एक दिन आएर टिस्टामा सोधखोज धरि गरेन। त्यसले गर्दाखेरि एमएलए डिएम राजु विष्ट अनि अनित थापा यो चारजनाले जवाब दिनुपर्छ। मेन जग्गा चाहिँ यो चारजना हो, चारजनाले जवाब दिनुपर्छ। टिस्टा रम्फूदेखि लिएर टोटगाउँसम्मको मान्छे चाहिँ आज किन पीडित छ? 27 माइलमा आज वारपार किन गर्नु सकेको छैन? त्यो इलाका आज कालापानी भएर, तपाईँले आज न्युज गरेर आउनुभयो होइन, त्यो इलाका कालापानी भइरहेछ। यहाँसम्म सुन्दैछु त्यहाँ एउटा 11,000 हाइटेन्सन लाइन पनि खोला बिचमा छ अरे, सुनेको छु मैले, त्यो धरि सारेको छैन। एप्लिकेसन कहिले दिएको? एप्लिकेसन मेरोमा एप्लिकेसनको कपी आइरहेछ, कालिम्पोङमा इलेक्ट्रिसिटी बोर्डलाई एप्लिकेसन दिएको, त्यो सारेको छैन। त्यसले बिजुली सर्ट भएर मान्छे मरेम जिम्मा को हुन्छ? इलेक्ट्रिसिटी बोर्ड त्यति साह्रो खेमख्याली छ। त्यसले गर्दाखेरि यो पुरा पुरी हाम्रो नेताहरू अयोग्य हो, क्षमता छैन काम गर्ने। त्यसले गर्दाखेरि हामी जनताले दुःख पाएको नि छ।